रेडी भइसकेपछि वाउ विङ्स फ्राई हुँदैछ। हेलो हाई नमस्ते सबैजनालाई। आज चाहिँ म घरमा चाहिँ चिकन विङ्स अनि त्यहाँदेखिको मोमो बनाउनुको लागि गइरहेको छु। यहाँनिर चाहिँ म चाहिँ म्यारिनेट गर्दैछु चिकन विङ्स होइन, लिएर चाहिँ यसरी काट्नुपर्छ। यो चाहिँ मजाले मुसिसकेँ मैले। अब हेर्नुहोस् यहाँनिर के भित्र आएको छ। रेडी भइसक्यो छ यो विङ्स चाहिँ मेरिनेट गरिसकेको अनि मैले निकालेको हो फ्रिजबाट। यहाँनिर चाहिँ मैले चाहिँ अर्को फेरि धनिया र हरियो खोर्सानी हालेको छु। काटिँदैछ चिकनको विङ्सको लागि। यहाँ छ विङ्स। वाउ विङ्स फ्राई गर्नु पनि अझै छ। विङ्स पनि बनाउँछु। मेरो मोमोको किमा चाहिँ रेडी भयो। रेडी भन्दा पनि सबै इन्ग्रिडियन्ट्स तयार भयो। अब यसलाई चाहिँ मजाले मुस्नुपर्छ। हातले मुसेको चाहिँ राम्रो हो, किनभने मजाले मुसिन्छ। मजाले मुसेन भने चाहिँ मसलाहरू एक ठाउँ अर्को ठाउँ हुन्छ। त्यही कारणले गर्दा मजाले मुस्नुपर्छ। मुसेको चाहिँ एकदमै टेस्टी हुन्छ, डिलिसियस। मोमो स्टिम हुँदैछ। यो सबै कुरा रेडी भइसकेको छ। मोमो, यो चिकन विङ्स हो। हेर्नुहोस् विङ्स मोमो म चाहिँ खानु सक्दिनँ, बेसी एक दुईवटा मात्रै हालेको छु। अचार यो सुप चाहिँ मुकबाङ गर्छौँ, कसले बेसी खानु। रेडी अहिले लास्टमा पहिला मोमो खाने अनि यो चाहिँ लास्टमा। मुख मात्रै हेर्नु होला। राम्रो छैन। खोर्सानी पिरो बनाउँछौ अन्त अचार भने पिरो त हुन्छ र बेसी पिरो भयो नि त। खोर्सानी चाहिँ एकदमै ज्यादै पिरो, जिब्रोको टुप्पीमा पिरो। मोमोमा जितिहाल्यो, विङ्स तर्फ लाग्यो। कुखुराको विङ्स बस्तीको एकदम अचार नहाली खान्छु। यम्मी मिठो। दर्शक दिनहरूले रिसाउँछ होला हौ। फेस देखाइदिन्छु। हेलो तपाईँहरू सबैजनालाई नमस्कार अनि वेलकम ब्याक टु माई युट्युब च्यानल। तपाईँहरूलाई स्वागत गर्छु। अनि आज चाहिँ सोचेको थिएँ च्यालेन्ज ल्याउने भनेर। मोमो चिकन विङ्स बनाउँछु, च्यालेन्ज गर्छु। च्यालेन्जको ल्याउँछु, भिडियो ल्याउनु सक्छु भनेर सोचेको थिएँ, तर सकिनँ किनभने अलिक बिजी भएँ। यता सन्चो पनि भइरहेछ आज म, अनि त्यो कारणले गर्दाखेरि सकेन। नेक्स्ट टाइम फेरि कोसिस गर्नेछु।